यहाँ चाहिँ धेरै प्रकारको चिजबिजहरू रहेछ है। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि, आज चाहिँ लाइक के सोचेर आएँ भने, धेरै कहीँ घुम्नु गयो होइन, सो लाइक म चाहिँ आज के गर्छु भने, दोस वार लाइक फ्लावर लभर है, उहाँहरूको लागि चाहिँ म एउटा भिडियो बनाउन आएको छु। होपफुल है तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ होला भनेर। अनि नट ओन्ली फ्लावर, लाइक यहाँनिर चाहिँ कस्तो रहेछ, यो एउटा ठुलो एरिया रहेछ, यो एरियामा चाहिँ तपाईँको फुल मात्र होइन, सिनेरी आइटम है, अनि जुन चाहिँ त्यो घरमा सजाउने इन्टेरियर डिजाइन गर्ने त्यो गमलाहरूदेखि लिएर सबै कुरा एभाइलेबल हुँदोरहेछ यहाँनिर। सो मलाई त कतिवटा फुलको नामहरू त याद छैन है, सिनहरू पनि याद छैन, तर तपाईँहरूले जो जसलाई मैले यो भिडियोमा देखाउँछु यो फुलहरू यो के हो, तर नाम चाहिँ कमेन्टमा दिनुहोस् होला। अनि हेर्नुहोस् यो फुलको गार्डन, अनि इन्जोय गर्नुहोस् है।
टोटल गार्डन. सो यो चाहिँ तपाईँको हाम्रो भाषा हो, हाम्रोतिर हुन्छ नि घन्टी फुल भन्छ, लाइक बेगुनिया. ढुल्दैछु, पाँच फुलको नामै त याद छैन, अनि डुल्नु चाहिँ ढुल्दैछु. हाम्रोतिर हुन्छ धनियाँ, यहाँ जति चाहिँ यहाँ चाहिँ यस्तो धनियाँ. सो यहाँ चाहिँ धेरै प्रकारको चिजबिजहरू रहेछ है. वाटर यो कुराकोमा चाहिँ धेरै लाटो नै छुसिदियो भन्नु सिधै हिसाब हाम्रो नेपाली भाषामा भन्यो, लाटै छुक्यो भयो यो कुरामा. अनि सायद तपाईँहरूले देखेर चिन्नुभयो होला, तर कहिले नदेखेको फुलहरू पनि देखिँदो रहेछ क्या यहाँनिर. हामीले कहिले नदेखेको फुलहरू है हेर्नु नि, त्यसलाई मान्छे चाहिँ यहाँनिर चाहिँ अब हेरेरै कोही न कोही चाहिँ किनेरै लान्छ क्या. अब यस्तो क्या, मैले अघि भने नि तपाईँहरूलाई यस्तो क्या सजाउने आइटमहरू क्या, गमलाहरू लाउने. यो चाहिँ तपाईँको ढुङ्गाहरू क्या प्याकेटमा भेट्दो रहेछ. अनि तपाईँको मोल मोलको सेक्सन फल्टै छ. अनि यस्तो तपाईँको योहरू खै सायद सिनहरू होला, योहरू यस्तोहरू सिनहरू है. अनि प्रायः सिक्किमतिर पनि हुन्छ, कति मजाको रहेछ कि. यहाँनिर हेर्नुहोस् म त सबैले किन्दैछ. छ यहाँनिर नि यस्तो फुलहरू छ, सायद फुलहरू छ. सबैजना किन्दैछ क्या, ए सबै गमलाहरू यस्तो छ, मजा मजाको छ क्या यहाँनिर. सो भन्यो भने मलाई त त्यति आइडिया छैन है, हेर्ने हो त्यति मात्रै त हो. म त नाम चाहिँ के हो तपाईँहरूले हेरेर नाम चाहिँ कमेन्टमा दिनुहोस् ल, के भन्छ यो फुलको नाम. यो चाहिँ तपाईँको टन्नै बिउ पाउने, यो सब प्याकेटको सिड्सहरू है, है दानाहरू टन्नै रहेछ क्या यहाँनिर. सो म चाहिँ घटाउँदाखेरि टन्नै बोकेर आउने हो. हेर्नुहोस् यो चाहिँ तपाईँको भेजिटेबल्सको लागि रहेछ, यो पनि यो पनि भेजिटेबल्सको रहेछ. खै फल उम्रिनु चाहिँ कति उम्रिन्छ थाहा भएन, तर यहाँनिर चाहिँ तपाईँको सिड्सहरू चाहिँ टन्नै रहेछ क्या. के यो चाहिँ छैन, अब सबै थोक छ क्या यहाँनिर. सानो फ्लावर गार्डनको भिडियो मन पराइदिनु हुन्छ भने म आशा राख्छु. अनि प्लिज फ्लावर लभरले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला. अनि तपाईँले सब्सक्राइब गरेर कमेन्ट गर्नुभयो भने म लाइक आउँदो समयमा म फेरि अर्को जग्गातिर फ्लावर भएको जुन चाहिँ गार्डनमा छ म तपाईँहरूलाई देखाउने छु. त्यहाँदेखि सो प्लिज डु सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सेयर. सो स्टे ट्युन एन्ड सी यु इन नेक्स्ट ब्लग गाइज.